नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@7 मा हुनुहुन्छ। म प्रभा थापा। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। नेकपा दाहाल नेपाल समूहको आम हडतालका कारण देशैभरको जनजीवन प्रभावित। जनकपुरमा झडप हुँदा पूर्व मन्त्री सहित दर्जनौं घाइते। आम हडतालको चौतर्फी आलोचना। बन्दको विकल्प खोज्न नेताहरूलाई सर्वसाधारणको सुझाव। बन्दको विकल्प खोजौँ, बन्द नगरिदिउँ। सरकारले जंगली राज चलाउन खोजेको नेकपा अध्यक्ष दाहालको आरोप। फागुनबाट संयुक्त आन्दोलन गरेदेखि संयुक्त आन्दोलन हुन्छ, त्यसपछि केपीको आयु सिद्धिन्छ। दाहाल नेपाल पक्षलाई कानुनको पालना गर्न प्रधानमन्त्री ओलीको आग्रह। कुरा नबुझेर सडकमा हल्लिरहेको 3 करोड मान्छेमा 2-4 जना जाँदैमा फुट्यो। डब्ल्युएचओले नेपाललाई कोरोना विरुद्धको 22,56,000 मात्रा खोप उपलब्ध गराउने। खोप फागुनसम्ममा आइपुग्ने अनुमान। नेपाल टेलिकमको नाफा 1 वर्षमा 9 अर्ब भन्दा बढी। गुनासो नआउने गरी काम गर्न सञ्चार मन्त्रीको सुझाव। कर्मचारीको वृद्धि विकासको निम्ति। र म्यानमारको सैन्यको बेफल पार्न राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको अपिल। चुनावी नतिजा उल्ट्याउने प्रयास अस्वीकार्य। प्रभा। नेकपा दाहाल नेपाल पक्षले हिजो 81 पत्रकार सम्मेलन गर्दै आजका लागि देशैभर आम हडतालको घोषणा गरेको थियो र आज आम हडतालको दिन देशैभर त्यसको प्रभाव परेको छ भने कतिपय स्थानमा गाडीहरू चलाइएको छ। कतै प्रदर्शनकारी र प्रहरी बीच झडप हुँदाखेरि कयौं प्रदर्शनकारीहरू पनि घाइते भएका छन्। पक्कै सुभाष, आम हडतालले गर्दा आज जनजीवन प्रभावित भयो र यसको चौतर्फी आलोचना भइराखेको अवस्था छ। त्यसैगरी बन्दको विकल्प खोज्न पनि नेताहरूलाई सर्वसाधारणले सुझाएका छन्। अब खबरको सिलसिला प्रारम्भ गरौं आम हडताल सम्बन्धी प्रसङ्गबाट। नेकपा दाहाल नेपाल समूहले गरेको देशव्यापी आम हडतालको प्रभाव सङ्घीय राजधानी काठमाडौँमा पनि परेको छ। बिहिबार काठमाडौँ, ललितपुर र भक्तपुरमा अत्यावश्यक सेवा क्षेत्रका सवारी साधन बाहेक सार्वजनिक यातायातका साधन प्राय ठप्प रहे। बिहिबार नेकपाको दाहाल नेपाल समूहले गरेको बन्दका क्रममा छिटफुट रूपमा मोटरसाइकल र निजी सवारी साधनहरू सञ्चालन भएका छन्। 4 पाङ्ग्रे सवारी साधन भन्दा बढी 2 पाङ्ग्रे सवारी साधन सञ्चालन भएका छन्। खाद्यान्न लगायतका बजार पसल आंशिक खुले। बन्द आह्वानकर्ताहरूले बिहानैदेखि चोक चोकमा प्रदर्शन गरेका थिए। बन्द सफल पार्न भन्दै उपत्यकामा शीर्ष नेताहरू नै सडकमा ओर्लिएका छन्। देशव्यापी आम हडताल आह्वान गरेका नेकपाका अध्यक्ष पुष्पकमल दाहाल आफैले बन्दको अवज्ञा गर्दै 17/6/3071 को ल्यान्ड क्रुजर गाडी चढेर आम हडताल गराउन ललितपुरको पुल्चोक पुगेका थिए। गाडीबाट ओर्लिएर दाहाल पुल्चोकको बीच सडकमा केही समय पलेटी कसेर बसेर प्रदर्शनमा सहभागी भए। गाडी चढेर कार्यक्रम स्थल पुगेका नेता दाहाल सडकमा नै बसेर बन्दकर्ताको नेतृत्व गरेका हुन्। उनीसँगै नेत्री पम्फा भुसाल लगायतका नेता कार्यकर्ताहरू पनि प्रदर्शनमा सहभागी भएका थिए। आजको आम हडताल सफल पारौं, सफल पारौं, सफल पारौं। आजको आम हडताल सफल पारौं, सफल पारौं, सफल पारौं। आजको आम हडताल सफल पारौं, सफल पारौं, सफल पारौं। आजको आम हडताल सफल पारौं, सफल पारौं, सफल पारौं। बिहिबार बिहानै प्रहरीले कलङ्की चोकबाट नेत्री अष्टलक्ष्मी साक्य सहितका नेता कार्यकर्तालाई नियन्त्रणमा लिएपछि कार्यकर्ताहरूले विभिन्न स्थानबाट जुलुस सहित प्रदर्शन गरेका थिए। चाबहिल चोकबाट बिहान प्रहरीले कृष्ण केसी लगायतका नेता कार्यकर्ताहरू नियन्त्रणमा लिएको छ। जबरजस्ती बन्द गराउन खोज्ने 100 भन्दा बढीलाई नियन्त्रणमा लिएको
प्रहरीले जनाएको छ। आम हडताल सफल बनाउन प्रचण्ड माधव समूहले काठमाडौँका प्रमुख स्थानका लागि कमान्डर नै तोकेका थिए। युवराज गेवाली र अष्टलक्ष्मी शाक्य कलङ्की, बेदुराम भूषाल बल्खु, देव गुरुङ सातधोबाटो, लीलामणि पोखरेल कोटेश्वर, हरिबोल गजुरेल र वर्षमान पुन चाबहिल, शक्ति बस्नेत महाराजगञ्ज, भीमरावल गोङ्गबु, रघुजी पन्त बालाजु, नारायण काजी श्रेष्ठ र जनार्दन शर्मा रत्नपार्क र पम्फा भूषाललाई पुलचोकको कमान्डरको जिम्मेवारी दिएको थियो। उनीहरूकै नेतृत्वमा कार्यकर्ताहरू बन्द सफल बनाउन उपत्यकाका सडकमा निस्किएका थिए। जनकपुर धाममा नेकपाको दाहाल नेपाल समूहका नेता कार्यकर्ता तथा प्रहरी बीच झडप भएको छ। झडपमा 2 पूर्व मन्त्री सहित 2 दर्जनभन्दा बढी व्यक्ति घाइते भएका छन्। बिहिबार जनकपुर धाम स्थित शिवचोकमा प्रदर्शनकारीहरूमाथि प्रहरीले बल प्रयोग गरेको थियो। सो क्रममा 2 जना पूर्व मन्त्री, नगरपालिकाका प्रमुख सहित 2 दर्जन बढी घाइते भएका हुन्। प्रहरी र प्रदर्शनकारी बीच भएको झडपमा पूर्व मन्त्री द्वय रामचन्द्र झा र मातृका यादव घाइते भएका छन्। त्यस्तै शहीद नगर नगरपालिकाका प्रमुख उदय बरबरिया, शिवकुमार गोइत, सुरेश कापर, रूपेश बिराजी लगायत घाइते भएका छन्। उनीहरूको प्रादेशिक अस्पताल जनकपुर धाममा उपचार भइरहेको छ। पूर्व मन्त्री झाको टाउकोमा 6 वटा टाँका लगाइएको छ। धनुषा प्रहरीका अनुसार प्रहरीतर्फ समेत 15 जनालाई चोटपटक लागेको छ। यसैबीच जनकपुर झडपमा घाइते भएका 4 जना नेतालाई थप उपचारका लागि काठमाडौँ ल्याइएको छ। पूर्व मन्त्री झा र यादव सहित शहीद नगर नगरपालिकाका प्रमुख बरबरिया र नेता प्रदीप शाहलाई उपचारका लागि काठमाडौँ ल्याइएको हो। 4 जनाको नर्भिक अस्पतालमा उपचार भइरहेको छ। नेकपाको दाहाल नेपाल समूहले आज आह्वान गरेको आम हडतालका कारण देशभरको जनजीवन प्रभावित भयो। यातायात, शिक्षण संस्था र कल कारखाना ठप्प भए। संवैधानिक निकायमा सरकारले बलजफ्ती नियुक्ति गरेको विरोधमा सो समूहले आम हडताल घोषणा गरेको हो। हडतालका कारण काठमाडौँ उपत्यकामा सार्वजनिक सवारी साधन नगण्य मात्रामा चले। बन्द गराउन बसेकाहरूलाई कोटेश्वर चोकमा खाना पकाएर वितरण समेत गरिएको थियो। लसुनहरु ल्याएको थियो र लसुन थिएन होला। काठमाडौँमा जबरजस्ती बन्द गराउँदै हिँड्ने 100 भन्दा बढीलाई पक्राउ गरिएको छ। पक्राउ पर्नेमा नेकपा नेत्री अष्टलक्ष्मी शाक्य, डाक्टर विजय पौडेल, हितमान शाक्य लगायतका नेता कार्यकर्ता रहेका छन्। बन्दकर्ताले काठमाडौँको गङ्गबुमा प्रदेश 301-002 ज 5881 नम्बरको ट्याक्सीमा आगजनी गरेका छन्। उपत्यका बाहिरका मुख्य शहरको जनजीवन पनि प्रभावित भएको छ। वीरगञ्जको माइस्थानमा प्रहरी र बन्दकर्ता बीच झडप भएको छ। जबरजस्ती बन्द गराउन खोज्ने केही नेकपाका नेताहरूलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। त्यसैगरी धरानमा जबरजस्ती बन्द गराउन खोजेको भन्दै यातायात व्यवसायीले विरोध जनाएका छन्। विरोधका क्रममा बन्दकर्ता र यातायात व्यवसायी बीच झडप समेत भएको थियो। हडताल सफल बनाउन नेकपा कार्यकर्ता बिहानैदेखि सडकमा उत्रिएका थिए। प्रतिनिधि सभा विघटन भएपछि दाहाल नेपाल समूहले निरन्तर प्रदर्शन गर्दै आएको छ। सो समूहले आगामी 28 गते काठमाडौँमा जनसभा आयोजना गरेको छ। कोरोना महामारीको त्रास घटेपछि पछिल्लो समय आर्थिक लगायतका विभिन्न गतिविधि सुस्त गतिले भए पनि अगाडि बढेको छ। तर देशको अर्थतन्त्रलाई गति दिनुपर्ने बेला सरकार र दलहरू कुर्सीको हानथापमा लागेका छन्। अस्थिरता र अन्यल बढिरहेकै समयमा एउटा जिम्मेवार दलले आम हडताल गरेपछि जनता निराश भएका छन्।
नेकपा दाहाल नेपाल पक्षले बिहीबार आम हडताल गर्यो। संवैधानिक निकायमा सरकारले गरेको नियुक्ति असंवैधानिक भएको भन्दै सो दलले बुधबार दिउँसो आम हडताल गर्ने निर्णय गरेको थियो। उता गृह मन्त्रालयले बुधबार साँझ विज्ञप्ति जारी गर्दै आम हडतालको प्रतिकार गर्न आग्रह गरेपछि सर्वसाधारण सशङ्कित भए। त्यसैको परिणाम बिहीबार उद्योग धन्दा कल कारखाना बन्द रहे। सार्वजनिक सवारी साधन चलेनन्, शैक्षिक संस्थाहरू समेत ठप्प नै रह्यो। एक दिनको यो आम हडतालले देशको अर्थतन्त्रमा ठुलै नोक्सानी पुर्याएको छ। नेपालको औपचारिक अर्थतन्त्रको आकार 37 खर्ब 68 अर्बको रहेको छ। यसरी हेर्दा एक दिनमा करिब 10 अर्ब 32 करोड बराबरको उत्पादन र व्यापार हुने गरेको छ। एक दिनको बन्दले देशको अर्थतन्त्रमा पर्ने असरका बारे यकिन तथ्याङ्क नभए पनि प्रत्यक्ष र अप्रत्यक्ष रूपमा देशले झन्डै 6 अर्ब नोक्सानी बेहोर्नु परेको छ। पछिल्लो केही वर्ष यता नेपालमा बन्दको संस्कृति हराउँदै गएको थियो। यदाकदा नेकपा वैद्य समूह र चन्द समूहले बन्द आह्वान गरे पनि त्यसले जनजीवन प्रभावित हुने गरेको थिएन। सन् 2010मा सबैभन्दा बढी बन्द भएको थियो। त्यति बेला एक दिनको बन्दले करिब 1 अर्ब 80 करोड नोक्सान हुने गरेको थियो। बन्दले देशको अर्थतन्त्र प्रभावित गर्ने गरेको कुरा आत्मसात गरेर सबै राजनीतिक दलले अब आइन्दा बन्द नगर्ने प्रतिबद्धता मात्र व्यक्त गरेनन्, आफ्नो दलको घोषणा पत्रमा नै बन्द नगर्ने उल्लेख गरे। तर अहिले आएर राजनीतिक दलमा पुरानो रोग पुनः बल्झिन थालेको छ। बन्दले दैनिक गुजारा गर्नेको घरमा चुलो निभेको छ। लाखौं मानिसहरूले घरमै थन्किनु परेको छ। अस्पतालसम्म पुग्न नसकेर बिरामीले पीडा सहनु परेको छ। 1000 भन्दा बढी महिलाहरू घरमै सुत्केरी हुनु परेको छ। के नेकपा दाहाल पक्षका धुरन्धर नेताहरूले यो कुरा बुझेका छैनन्? बिहीबारको बन्दलाई आयोजक नेकपा दाहाल नेपाल पक्षले जतिसुकै सफल भने पनि यसको चौतर्फी आलोचना भएको छ। सर्वसाधारणको आलोचनाले सामाजिक सञ्जाल भरिएका छन्। बहुदलीय व्यवस्थामा दलहरू बीच विवाद आउनु नौलो कुरो होइन। ती समस्यालाई लोकतान्त्रिक ढङ्गले संवाद मार्फत समाधान गर्नुपर्ने हुन्छ। अपेक्षा गरौँ नेकपा दाहाल नेपाल समूहले गरेको यो गल्तीलाई अन्य दलहरूले पछ्याउने छैनन्। नेकपाको दाहाल नेपाल समूहले आह्वान गरेको आम हडतालका कारण देशैभरको जनजीवन प्रभावित बन्यो। अझ दैनिक ज्यालादारी र साना व्यवसायका लागि यस्ता आम हडताल र बन्दले नैराश्यता थपेको छ। यिनी हुन् सूर्यमान मगर। थातथलो खोटाङमा रोजगारीको पर्याप्त अवसर नदेखेपछि आफ्नो र परिवारको खर्च थान्न उनी राजधानी आइपुगे। ठेलागाडा चलाएर जीविकोपार्जन गरिरहेका मगर पछिल्लो समय निराश भएका छन्। कोरोना र लकडाउनले लामो समय रोजगार गुमाएका उनी सबै गतिविधि सुचारू भएपछि केही उत्साहित भएका थिए। तर देशको राजनीतिक परिस्थितिले उनको चिन्ता बढाएको छ। कोरोनाले गर्दाखेरि लकडाउन भयो हैन, त्यसमा अलिक ठप्प भयो। त्यहाँ गर्दा फेरि अलिक खुलेको थियो। अब त्यहाँबाट पनि अब अहिले चुनावको कारणले गर्दा है केले गर्दा अब अहिले फेरि अब बन्द हडताल गर्ने भने चाहिँ हामीलाई अब व्यापार पनि छैन, मान्छे पनि त्यति छैन। अलिअलि यसो व्यापार गर्दै गुजुरा गर्दै थियो हैन, त्यो पनि अब नहुने भयो। के चाहिँ गर्नु लागेको हो। 15 वर्षदेखि राजधानीमै बदाम बेचेर कर्जो टार्दै आएका गोविन्द गिरीलाई छाक टार्ने चिन्ता छ। यसरी विभिन्न बहानामा राजनीतिक दलहरूले आम हडताल र बन्द गर्दा साना व्यापारीहरू पेसाबाट विस्थापित हुने अवस्थामा पुगिसकेका छन्। बन्द हडतालका कारण उनीहरू सामान समेत लिन जान नसकेको गुनासो गरेका छन्। आजको बन्दले चाहिँ अब सामान लिन जानुपर्ने थियो, सामान लिएर आउन सकिएन। त्यसकारणले आज व्यापार कमै हुन्छ र व्यापार कम भएपछि हामी अब बिहान बेलुका दुःख गरेर खाने मान्छेलाई गाह्रो पर्छ। व्यापारीहरू मात्र होइन,
सत्तामोहले निम्त्याएको राजनैतिक अन्योलले सर्वसाधारणलाई समेत आक्रोशित बनाएको छ। कोरोनाको त्रास र लामो समयको लकडाउनले अर्थतन्त्र धराशायी भएको बेला सरकार र राजनीतिक दल जिम्मेवार हुन नसकेको उनीहरूको आरोप छ। दलका नेताहरूमा थोरै पनि मानवता नभएको भन्दै उनीहरूले आक्रोश पोखेका छन्। म रुकुम पश्चिमबाट प्लेन चढेर आएको उपचार गर्न भनेर, अनि गाडीमा आउन त्यति समस्या थियो। यहाँ एयरपोर्टमा आउँदाखेरि अनि गेट लिएर आइसकेँ, त्यसपछि बन्द रहेछ। अनि बन्दले गर्दाखेरि म यस्तो बुढो मान्छे पनि अनि बिरामी मान्छे पनि हिँडेर आउनुपर्ने भयो। जनताले यति दुःख पाएछन्, यति कष्ट गरेका छन्, अनि उहाँहरूलाई सर्दो पर्दा चाहिँ जनता सम्झनुहुन्न। उहाँहरूले जब असर्दो पर्छ, लडाइँ पर्छ, पार्टी नेता बिचको वैमनस्यता हुन्छ, अनि त्यतिखेर म जनतामा जान्छु। जनता सधैँभरि पालेर राखेका छन् तिनले। सूर्यमान र गोविन्द त प्रतिनिधि पात्र मात्र हुन्, तर एउटा जिम्मेवार राजनीतिक दलले आम हडताल र देशै बन्द गरेको घटनाले सबैलाई चिन्तित तुल्याएको छ भने हराइसकेको बन्द संस्कृति पुनः सुरु हुने आशंका सर्वसाधारणमा देखिन थालेको छ। नेपालले कोभ्याक्स सुविधा अन्तर्गत 22,56,000 मात्रा कोरोना भाइरस विरुद्धको खोप पाउने भएको छ। विश्व स्वास्थ्य संगठन WHOले बिहिबार प्रकाशित गरेको अन्तरिम वितरण तालिका अनुसार नेपालले सो संख्यामा खोप प्राप्त गर्ने भएको हो। भारतको सेरम इन्स्टिच्युटले उत्पादन गरेको अक्सफोर्ड एस्ट्राजेनेकाको कोभिसिल्ड खोप नेपालले पाउने भएको हो। सो खोपको आपूर्ति फेब्रुअरीको अन्त्यसम्ममा हुन सक्ने अनुमान गरिएको छ। नेपालको औषधि व्यवस्था विभागले कोभिसिल्ड खोपलाई मात्र आपतकालीन प्रयोगका लागि अनुमति दिएको छ। कोभ्याक्स सुविधा मार्फत नेपाललाई प्राप्त खोप 3% जनसङ्ख्यालाई लगाउन पुग्नेछ। सो खोप 55 वर्षमाथिका र दीर्घ रोगीलाई लगाउने सरकारको योजना छ। कोभ्याक्सले खोप विकासका लागि अनुसन्धान र उत्पादनलाई सहयोग गर्दै आएको छ। यसले सबै देशलाई समान खोप वितरण गर्ने र सन् 2021 को अन्त्यसम्म 2 अर्ब मात्रा खोप वितरण गर्ने लक्ष्य लिएको छ। कोभ्याक्स सुविधा अन्तर्गत 78 देशले खोप किन्ने छन्। 92 वटा कम आय भएका देशले अनुदान वा निजी क्षेत्रको सहयोगमा खोप पाउनेछन्। नेपालले सोही सुविधा पाउन लागेको हो। हाल भारत सरकारले अनुदानमा दिएको 10 लाख मात्रा खोप नेपालभर लगाउन थालिएको छ। चीनले पनि 3 लाख मात्रा खोप सहयोग स्वरूप दिने घोषणा गरेको छ। नेपालले 72% जनसङ्ख्यालाई खोप लगाउने योजना बनाएको छ। 18 वर्षभन्दा माथिल्लो उमेर भएकाले मात्र यो खोप लगाउन पाउनेछन्। नेपालमा 2,71,000 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमणबाट 2033 जनाले ज्यान गुमाएका छन्। नेपालमा पछिल्लो 24 घण्टामा थप 171 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 3,878 वटा नमुना PCR विधिबाट परीक्षण गर्दा 112 जना पुरुष र 59 जना महिलामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,71,602 पुगेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 78 जना संक्रमित थपिएका छन्। काठमाडौँमा 61, ललितपुरमा 13 र भक्तपुरमा 4 संक्रमित थपिएका हुन्। त्यस्तै प्रदेश 1 मा 2, प्रदेश 2 मा 5, बागमती प्रदेशमा 93 र गण्डकी प्रदेशमा 39 जनामा संक्रमण पुष्टि भएको हो। त्यसैगरी लुम्बिनी प्रदेशमा 25 र सुदूरपश्चिम प्रदेशमा 7 संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा थप 227 जना कोरोना मुक्त भएका छन्। नेपालमा हालसम्म कोरोना मुक्त हुनेको संख्या 2,67,292 पुगेको छ। नेपालमा निको हुने दर 98.4% पुगेको छ। त्यस्तै कोरोनाका कारण पछिल्लो 24 घण्टामा थप 2 जनाको मृत्यु भएको छ। हालसम्म कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 2033 पुगेको छ। नेपालमा मृत्यु दर 0.8 रहेको छ। हाल 2,277 जना आइसोलेसनमा रहेका छन्। तीमध्ये 770 संस्थागत
र 1507 जना होम आइसोलेसनमा रहेका छन्। 61 जनाको आइसियु र 14 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। हालसम्म कोरोना संक्रमण पहिचानका लागि 20,85,573 वटा नमुना PCR विधिबाट परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेकपाको दाहाल नेपाल समूहले आह्वान गरेको आम हडताल सफल बनाउन भन्दै पार्टी अध्यक्ष पुष्पकमल दाहाल पनि सडकमा निस्केका छन्। उनी बिहीबार बिहान सातदोबाटो चोकमा भएको प्रदर्शनमा सहभागी भएका हुन्। उनी केही समय चोकमा आयोजित नाराबाजीमा समेत सहभागी भएका थिए। प्रदर्शनमा सहभागी अध्यक्ष दाहालले 70 वर्ष लडेर ल्याएको लोकतन्त्र, गणतन्त्र र संविधान धरापमा परेकाले बाध्यात्मक अवस्थामा बन्द गर्नु परेको बताए। सरकारले देश, संविधान र लोकतन्त्रमाथि नै प्रहार गरेको भन्दै देश विरुद्धको आन्दोलन थप सशक्त बनाइने समेत उनले घोषणा गरे। हामीले जनतालाई जानकारी दिन पनि हामीले यो उपाय अपनायौं। हाम्रो 28 गतेको जो विशाल शक्ति प्रदर्शन हो त्यो हाम्रो कायम छ। त्यति हुँदा पनि चाहिँ समस्या समाधान भएन भने हामी अझ ठुल्ठुलो आन्दोलनमा जान्छौँ। र मलाई के विश्वास छ भने कतिपय नागरिक आन्दोलनका अगुवाले भनेका पनि छन् हाम्रो नेपाली कांग्रेससँग, जनता समाजवादी पार्टीसँग, अरू सबै पत्रकार, बुद्धिजीवी, साहित्यकार सबैसँग नै कुरा भइरहेको छ। सम्भवतः फागुनको पहिलो हप्तादेखि संयुक्त आन्दोलन हुन्छ, त्यसपछि केपीको आयु सिद्धिन्छ। जनआन्दोलनै हुन्छ। जनआन्दोलनै हुन्छ। यदि केपीले पश्चाताप गरेर पछि नहट्यो भने ठुलो जनआन्दोलन हुन्छ। यो अहिलेसम्मकै ठुलो हुन्छ। ओली समूहले गर्ने भनेको प्रदर्शनलाई अध्यक्ष दाहालले पञ्च र्यालीको संज्ञा दिए। विगतमा पनि तानाशाहले यस्तै जुलुस गरेको भन्दै उनले ओली पक्षको सभा निब्ने बेलाको दियो भएको बताए। अहिले पनि ठुल्ठुला पञ्च र्याली हुन्थे, लाख, 1.5 लाख, 2 लाखका। तर त्यो पञ्च र्याली थियो, त्यो निम्नी बेलाको बत्ती थियो। आफैले संविधान मिच्ने, आफैले लोकतन्त्रमाथि प्रहार गर्ने अनि आफै मान्छे बटुलेर जुलुस गर्ने भनेको यो पञ्च र्याली बाहेक केही होइन। हामीले गरेको जनआन्दोलन, जनप्रदर्शन हो। अब केपीजीले गर्ने भनेको पञ्च र्याली बाहेक केही पनि हुँदैन। अध्यक्ष दाहालले संविधान मिचेर सरकारले दिउँसै रात पार्न खोजेकाले सशक्त आन्दोलनको आवश्यकता समेत औँल्याएका छन्। विभिन्न आयोगहरूमा सरकारले संविधान मिचेर नियुक्ति दिएको विरोधमा उपत्यकामा आयोजित प्रदर्शनमा पार्टीका शीर्ष नेता समेत सहभागी भएका हुन्। नेकपा दाहाल नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपालले एकपछि अर्को अधिनायकवादी चरित्र ओलीले देखाउन थालेको आरोप लगाएका छन्। आम हडतालका क्रममा काठमाडौँका विभिन्न स्थानमा पुगेका अध्यक्ष नेपालले अहिलेका काम चलाउ प्रधानमन्त्री ओली संविधान मिच्दै अघि बढेको र एकपछि अर्को अधिनायकवादी चरित्र देखा पर्न थालेको बताएका हुन्। उनले ओलीले प्रतिनिधि सभाको हत्या गर्ने प्रयास गरेको र संविधान कुल्चने काम गरेको जिकिर गरे। हत्या गर्ने जमर्को गरेका छन् र सिङ्गो संविधानका सबै प्रावधानलाई कुल्चिँदै गइरहेको हुनाले यसको प्रतिवाद स्वरूप आम जनतालाई सचेत बनाउनका लागि, समयमा सचेत बनाउनका लागि हामीले आह्वान पनि गरेका हौँ। अवश्य पनि बन्दले गर्दाखेरि जनताले दुःख कष्ट भएको छ, त्यसमा हामी क्षमा पनि माग्न चाहन्छौँ। कहिलेकाहीँ कष्ट सहनु पर्दो रहेछ। अध्यक्ष नेपालले संवैधानिक आयोगका पदाधिकारीहरूको जबरजस्ती शपथ गराइएको भन्दै आयोगमा गरिएको नियुक्ति प्रक्रिया नै गलत रहेको दाबी गरे। उनले शान्तिपूर्ण आन्दोलनमा प्रहरीबाट हस्तक्षेप भएको भन्दै आपत्ति जनाएका छन्। दाहाल नेपाल समूहको नेकपाका नेता नारायण काजी श्रेष्ठले आम हडताल बाध्यात्मक भएको बताएका छन्। बिहीबार काठमाडौँको जमलमा भएको विरोध प्रदर्शनमा सहभागिता जनाउने क्रममा उनले संविधानलाई कागजको खोस्टो बनाउने, लोकतन्त्र सिद्ध्याउने र नागरिक अधिकार कुण्ठित बनाउने सरकारको कार्यले हडताल गर्नु परेको बताएका हुन्। दाहाल नेपाल समूहको प्रवक्ता समेत रहेका श्रेष्ठले लोकतन्त्र हत्या र सरकारको जंगली राज अन्त्यका लागि आन्दोलनको विकल्प नभएको पनि
बताएका हरण छन्। गर्ने भयो, हत्या गरिने भयो, लौ न यसलाई बचाउँ, जङ्गली राज सुरुवात गरियो, कागजको खोस्टो बनाइयो संविधान। अब हामी जागेनौँ भने, सङ्गठित भएनौँ भने, फेरि प्रतिकार गरेनौँ भने हाम्रो लोकतन्त्र सदाको लागि जान्छ। त्यस कारणले गर्दाखेरि हामीले फेरि अर्को चाहिँ 62-63 जनआन्दोलन वा अर्को प्रकारको चाहिँ सशस्त्र सङ्घर्ष जो नेपाली जनताले गरे त्यस्तो गर्नु नपरोस् भनेर अपिल गरेका छौँ। आम हडताल जस्ता प्रतिकार गर्ने आन्दोलन नगरे लोकतन्त्र नै गुम्ने खतरा देखिएको श्रेष्ठको भनाइ छ। लोकतन्त्र रक्षा गर्न जनता कष्ट बेहोर्न तयार भएको उनको जिकिर छ। जनतालाई शान्तिपूर्ण रूपमा समर्थन जनाउन आफूहरूले आग्रह गरेको र बल प्रयोगको नीति नभएको पनि उनले स्पष्ट पारे। उपत्यकामा विभिन्न भागमा आम हडतालका क्रममा भएका प्रदर्शनमा शीर्ष नेता समेत सहभागी भएका थिए। प्रधानमन्त्री केपी ओलीले तोकिएको समयमा नै निर्वाचन हुने र निर्वाचनमा आफ्नो पार्टीले स्पष्ट बहुमत ल्याउने दाबी गरेका छन्। बिहिबार अखिल नेपाल किसान महासंघको राष्ट्रिय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले पार्टी नफुटेको र केही मान्छे पार्टी छाडेर हिँडेको भन्दै आगामी निर्वाचनमा आफ्नो पार्टीले स्पष्ट बहुमत ल्याउने दाबी गरे। शानदार बहुमत ल्याउनु पर्दछ। कसैले ठान्ला पार्टी फुटिएको छ, कसरी बहुमत आउँछ? 3 करोड मान्छेमा 2-4 जना जाँदैमा फुट्यो। 3 करोड मान्छे छन् देशमा, 2-4 जना गए। त्यसो भएर आत्तिनु पर्दैन। प्रधानमन्त्री ओलीले कानुनको पालना गर्न दाहाल नेपाल पक्षलाई आग्रह गरे। आम हडतालका क्रममा जनतामाथि ज्यादती भएको भन्दै ओलीले दाहाल नेपाल कुरा नबुझेर सडकमा हल्लिरहेको टिप्पणी गरे। सक्ने गरी बदनाम गराए आन्दोलनलाई। कम्युनिस्ट आन्दोलन भनेको निर्मम, निर्दयी, हृदयहीन, मानवता नभएको, स्वार्थका लागि जे पनि गर्न मिल्छ हुन्छ भन्ने एउटा यस्तो खालको प्रभाव दिने गरी उपद्रव मचाए। प्रधानमन्त्री ओलीले किसानलाई उन्नत बिउ, नर्सरी तयार गर्ने बिरुवा उपलब्ध गराउने आश्वासन पनि दिएका छन्। नेकपा ओली समूहले शुक्रबार गर्ने जनसभाको तयारी स्वरूप ओली पक्षीय युवाहरूले काठमाडौँमा मार्च पास गरेका छन्। मार्च पासमा युवा, विद्यार्थी, खेलाडी, मदन भण्डारी स्पोर्ट्स क्लबका युवाहरू सहभागी भएका थिए। उनीहरूले प्रदर्शनी मार्गबाट भृकुटी मण्डपबाट सुरु भएको मार्च पास विभिन्न भाग हुँदै भृकुटी मण्डपमै पुगेर समापन भएको थियो। मार्च पासमा युवाहरूले केपी ओली आई लभ यू, केपी ओली जिन्दाबाद लगायतका नारा लगाएका थिए। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले नेपाल टेलिकमलाई व्यावसायिक र प्रतिस्पर्धी कम्पनी बनाउने गरी काम गर्न कर्मचारीलाई निर्देशन दिएका छन्। टेलिकमको 17औं वार्षिक उत्सवका अवसरमा बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री गुरुङले जति सक्दो चाँडो ग्रामीण क्षेत्रमा पूर्वाधारको विकास गरी गुनासो नआउने गरी सेवा प्रदान गर्न समेत कर्मचारीलाई निर्देशन दिए। विनियमले अहिले पनि पास हुन सकेको छैन। यो विनियमले तुरुन्त यसलाई पारित गरेर अब कर्मचारी क्षेत्रमा नयाँ ढङ्गबाट सुधार गर्नुपर्छ। कर्मचारीको वृद्धि विकासको निम्ति नियमले पनि एडजस्ट गर्नुपर्छ। वार्षिक उत्सवका अवसरमा 20 वर्ष काम गरेका 50 कर्मचारीलाई पदक प्रदान दिनुका साथै व्यावसायिक साझेदारी सङ्घ संस्थालाई सम्मान गरिएको थियो। आर्थिक वर्ष 2076-77मा टेलिकमको आय 42 अर्ब 98 करोड तथा खुद मुनाफा 9 अर्ब 74 करोड पुगेको छ। टेलिकमले 4G वाइफाईको रूपमा 4G वायरलेस होम ब्रोडब्यान्ड सेवा पनि सञ्चालनमा ल्याएको छ। विश्व क्यान्सर दिवसको अवसरमा क्यान्सर रोगलाई जितेका बिरामीहरूले क्यान्सर अस्पतालमा औपचारिक रूपमा
घन्टी बजाएर आफूलाई निको भएको उद्घोष गरेका छन्। नेपाल क्यान्सर हस्पिटल एन्ड रिसर्च सेन्टरमा उपचाररत क्यान्सर पीडितहरूले विश्व क्यान्सर दिवसको अवसर पारेर अस्पताल परिसरमा निर्माण भएको घन्टी बजाई क्यान्सर मुक्त भएको उद्घोष गरेका हुन्। कोरोनाको महामारीको बेलामा पनि अस्पतालले क्यान्सर पीडित बिरामीहरूलाई निरन्तर सेवा दिएको अस्पतालले जनाएको छ। यो नारा सन् 2019बाट 3 वर्ष लगातार यो मनाउँदै आएको छ भने यो वर्ष चाहिँ अन्तिम हो। यस नारामा हामी सबैले आफ्नो क्षेत्रबाट क्यान्सरको बारे के बोल्नु छ, यसलाई सहयोग गर्नु छ र हामीले विश्वमा नै क्यान्सरबाट मुक्त हुनको लागि हामीले यो थालनी गर्नुपर्छ। आगामी दिनमा अस्पतालको ध्यान कोरोना महामारीका बीचमा निदान हुन छुटेका संक्रमणका डरले घरमै बसिरहेका क्यान्सर बिरामीहरूलाई कोरोनाको डर हटाई सचेतना जगाउने डाक्टर श्रेष्ठको भनाइ छ। बागलुङमा कोरोना विरुद्धको खोप आएर पहिलो चरणमा स्वास्थ्य कर्मीले लगाइसक्दा समेत PCR परीक्षण गर्ने मेसिन आउन सकेको छैन। धौलागिरी अस्पतालमा PCR प्रयोगशाला स्थापना गर्ने सरकारको निर्णय 7 महिनासम्म पनि कार्यान्वयन हुन नसकेको हो। कोरोना भाइरस विरुद्धको खोप आएर पहिलो चरणमा स्वास्थ्य कर्मीले लगाइसक्दा समेत कोरोना भाइरस परीक्षण गर्ने PCR मेसिन अझै बागलुङमा पुगेको छैन। सरकारले धौलागिरी अस्पतालमा PCR प्रयोगशाला स्थापना गर्ने गरेको निर्णय 7 महिनादेखि अलपत्र परेको हो। प्रयोगशाला स्थापनाको लागि भौतिक संरचना भने अस्पतालले निर्माण गरिरहेको छ। ल्याब पार्टिसन गर्ने, ल्याबलाई म्यानेज गर्ने, मेसिन राख्ने ठाउँहरू बनाउने भइरहेको छ। हामीले ठाउँ आइडेन्टिफाई गरिसकेको छ भुइँतलामा र पछिल्लो समयमा अलिकति कोरोना कोभिड बिरामीहरूको अलिक सङ्ख्या नै घटेको हुनाले यसलाई अलि कम स्पिडमा काम भएको चाहिँ साँचो हो, तर पनि हाम्रो काम अगाडि बढिरहेको छ। सरकारले बजेट उपलब्ध गराउँदा समेत लामो समयसम्म प्रयोगशाला स्थापना हुन नसक्नुलाई जिल्लावासीले समेत अनौठो मानेका छन्। टेन्डर प्रक्रिया अगाडि बढाए पनि PCR मेसिन आउन नसक्नु जिल्लाको लागि विडम्बना भएको उनीहरूको भनाइ छ। खोप आयो तर त्यतिकै कल्पना गरेर पैसा छुट्टिएको चाहिँ PCR मेसिन चाहिँ बागलुङमा आएन। त्यसकारणले गर्दा अब दोस्रो चरणको चाहिँ कोरोना अब हङकङसम्म चाहिँ टेस्ट गर्न लाने भन्ने कुराहरू आइसकेका छन्। त्यो बेलामा हामीले सरसुर रूपमा चाहिँ यहाँका सङ्क्रमितहरूले बागलुङमै आफू सङ्क्रमित छु कि छैन भनेर चाहिँ चेक गर्ने, जाँच गर्ने साधन जुन पैसा छुट्टिएर पनि अहिलेसम्म आउन नसक्नु भनेको चाहिँ लाजमर्दो विषय हो। अहिले कोरोना भाइरस संक्रमितको पहिचानको लागि बागलुङबाट स्वाब पोखरा पठाउनु पर्ने बाध्यता रहेको छ। महामारीको बेलामा समेत सरकारले कुन कामलाई प्राथमिकता दिने भन्ने टुङ्गो लगाउन नसकेको भन्दै बागलुङवासी निराश छन्। आउने भनेको धेरै पहिला हो, PCR मेसिन आएको छैन, खोप आइसक्यो, दोस्रो चरणको लगाउने पनि प्रक्रिया अब सुरु हुने बेला हुन्छ, दोस्रो चरणको कोरोना पनि सुरु भइसकेछ। तर यो के अचम्मको विडम्बना हो कि के हो, यो असम्मको कुरा लाग्छ हामीलाई। सरकारले गत असार 12 गते धौलागिरी अस्पतालमा PCR प्रयोगशाला स्थापना गर्ने निर्णय गरेको थियो। जिल्लामा प्रयोगशाला नहुँदा पोखरा पठाइएको स्वाब परीक्षणको रिपोर्ट आउन 1 सातासम्म लाग्ने गरेको छ। बागलुङबाट राजेश चन्द्र राज भण्डारीको रिपोर्ट। अव्यवस्थित ट्राफिक व्यवस्थापन र लाइसेन्स बिना तीव्र गतिमा सवारी साधन चलाउँदा महोत्तरीमा दुर्घटना हुने सङ्ख्या पनि दिन प्रतिदिन बढ्दै गएको छ। ट्राफिक नियम सम्बन्धी विभिन्न चेतनामूलक कार्यक्रम सञ्चालन गरिए तापनि जथाभावी पार्किङ गर्ने र तीव्र गतिमा सवारी साधन चलाउने बानीमा सुधार नहुँदा दुर्घटनाको सङ्ख्या बढेको छ। महोत्तरीको गौशाला शम्सी सडक खण्डमा 3 दिन अघि ट्रिपरले ठक्कर दिँदा मोटरसाइकलमा सवार बलवा नौका प्रमोद राम चमा र औरही 4 का गुड्डु नदाफको घटनास्थलमै मृत्यु भयो। शम्सीबाट गौशालातिर जाँदै गरेको ना 8ख 980 नम्बरको ट्रिपरले औरही 4 कठुधार चोक स्थित सडकमा विपरीत दिशाबाट आइरहेको J6P 1409 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालक प्रमोद र पछाडि सवार गुड्डुको घटनास्थलमै मृत्यु भएको हो। पर्याप्त ठाउँमा पहिले बाटो एकदम जम्मै बिग्रिएको थियो। अहिले बाटोहरू स्थानीय सरकार भएको बेलामा, प्रदेश सरकार भएको बेलामा धेरै नै सडकहरू बनेको अवस्था छ। अनि त्यसकारण सवारीहरू स्पिडमा गुडाउँदै रहेछ मान्छे। एवारनेसको कार्यक्रम स्थानीय स्तरसम्म त्यो लग्नुपर्छ। त्यो लगिएन भने त्यसको दीर्घकालीन रूपले धेरै खराब असर पार्ला
ठाउँ ठाउँमा तपाईँको हस्पिटलहरूमा त धेरै नै चाप बढिसकेको एक्सिडेन्ट हो। अधिकांश दुर्घटनामा संलग्न सवारी साधन र चालकलाई प्रहरीले पक्राउ गर्न सकेको छैन। अहिले त विगतका महिनाहरूभन्दा यो महिनामा सवारी दुर्घटना कम भएको छ, वृद्धि भएको छैन कि कम भएको छ र यसका लागि हामीहरूले ट्राफिकसँग संयुक्त चेकिङहरू गर्ने गरेका छौँ र त्यस्ता स्थानहरू पहिचान गरेर मोबाइल चेकिङहरूको पनि व्यवस्था गरेका छौँ। साना सवारी साधनको चाप सडकमा बढ्दै गएको बेला जथाभावी तीव्र गतिमा सवारी साधन चलाउँदा दुर्घटना पनि बढ्दै गएको छ। राजस्व थली गर्नको लागि रातो नम्बर प्लेट लगाएर टेम्पो चलाउने गरिए पनि कारबाही प्रक्रिया अगाडि बढाइएको छैन। ट्राफिक नियम उल्लङ्घन र जथाभावी हाँक्ने प्रवृत्ति बढ्दै गएकाले दुर्घटना बढ़ते गएको छ। हमनी के न न्याय मिलत न हमनी के आए तो बॉडी आए हमनी थाना में जाए ध देबै, थाना के लाश के ध के हमनी सब वहाँ थाना घेराव करब। जिमा देखियो इंस्पेक्टर साहब कहे छै कि न्याय मिलते, वो कहे छै न्याय मिलते, अब की मिलते न मिलते यहाँ से उचल जाते, लेकिन हमरो सबके ऊपर अला के बाद बॉडी अला के बाद दबाव होते कि पूरा खड़ा हुआ तो न मिली है, लेकिन हमनी सबके लास्ट जे करे पड़ते तो करबे करबे, जेकरा ऊपर रही से तो अपन निभाबे करी है। जिल्ला ट्राफिक प्रहरी कार्यालय बर्दिवासका अनुसार चालू वर्षको माघसम्ममा 278 वटा मोटरसाइकल, 26 वटा जीप कार, 19 वटा टेम्पो, 19 वटा ट्र्याक्टर, 17 वटा ट्रक, ट्याङ्कर, 8 वटा बस र 5 वटा ट्रिपर दुर्घटनामा परेका छन्। गत वर्षको तुलनामा 100 भन्दा बढी दुर्घटना भएको महोत्तरीमा 34 जनाको मृत्यु भएको छ भने 388 जना गम्भीर घाइते भएका छन्। महोत्तरीबाट कमलेश मण्डलको रिपोर्ट। अब पालो एभी न्यूज एट मौसमको। एभी न्यूज एट मौसमको साथमा पछिल्लो 24 घण्टामा देशैभरको मौसममा आंशिकदेखि सामान्य बदली रह्यो। आज राति प्रदेश 1 र प्रदेश 2 बाहेक सबै प्रदेशका 1-2 स्थानमा हल्का वर्षा हुनुका साथै सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भेगमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 4 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।